नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 माघ 29 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे फेसबुक लाइभ धर्म देशनामा। त आज एउटा शीर्षक राखेको छु, राजाको सपना राजस्वप्न। हुन त राजाको सपनाको रूपमा मैले यो कथालाई प्रस्तुत गर्न खोजे, तर यो यथार्थमा कहिलेकाहीँ सपनाहरू पनि धेरै मिल्ने रहेछ, मिल्छ पनि। यस्तै यस्तै एउटा सन्देशमूलक एउटा सपना छ। अब हुन त यसलाई सिधै देशना गरे पनि हुने हो, सपनाको रूपमा मैले देशना गर्न खोजे। त मान्छेहरू उसले आफूलाई उच्च स्थानमा लग्यो भने मान्छे नै त्यस्तो प्राणी हो जसले बुद्धत्व ज्ञान लाभ गर्न सक्छ। बुद्धत्व ज्ञान भनेको मनुष्य देव ब्रह्माले पनि पूजा गर्न योग्य व्यक्ति, सर्वज्ञ, शुद्ध परिशुद्ध, क्लेश रहित, वित राग वित द्वेष वित मोह, सम्पूर्ण ज्ञानले भरिपूर्ण परिपूर्ण बुद्ध पनि भन्न सक्छ। त त्यही प्राणी हो मनुष्यहरू जसले आफूलाई हीन मार्गमा लगायो भने त्यो जस्तो नीच बन्न सक्ने प्राणी पनि यो संसारमा अरू कोही पनि हुँदैन। उच्चतामा पनि सर्वोच्चमा पुग्न सक्ने, नीचतामा पनि हीनतामा पुग्न सक्ने प्राणी यो संसारमा अरू कोही छ भने त्यो मनुष्य नै हो, त्यो मानव नै हो। त्यसैले मानव मनुष्य मान्छे भएर जन्मिसकेपछि आफूलाई उच्चतामा लाने या नीचतामा लाने त्यो कसैले तपाईलाई गर्ने होइन, त्यो तपाईको आफ्नै हातमा हुन्छ। आफ्नै मेहनत परिश्रम कर्मशीलतामा हुन्छ। तर धेरै मान्छेहरूले यो मानव जीवनको क्षमतालाई नबुझेर उच्चतामा भन्दा पनि नीचतामा लगेर खुसी भइरहेका मान्छेहरू पनि थुप्रो हुन्छन्। त्यो के को कारणले? अज्ञानताको कारणले, अविद्याको कारणले, लोभ लालचको कारणले गर्दाखेरि। भनिन्छ नि मान्छेहरू आफ्नो दुःख भन्दा पनि अर्काको सुखलाई सहन सक्दैन रे। कति मान्छेहरू यस्ता हुन्छन्, आफ्नो दुःख भन्दा पनि अर्काको सुख हेर्न सक्दैन, आफ्नो दुःख भन्दा पनि अर्काको सुखलाई सहन सक्दैन, हैन? मान्छेहरू आफ्नो दुःखमा दुखित त्यति हुँदैन जति अर्काको सुखमा ऊ दुखी हुन्छ।
यस्ता स्वभावको मान्छेहरूले आफ्नो जीवनलाई उच्च श्रेणीमा राख्न सक्छ भन्ने त्यो त कल्पना भन्दा पनि परको विषय हो। किन त भन्दाखेरि मान्छेहरू आफै खाऊ आफै लाऊ आफू मात्र ठीक भए पुग्यो अरूको कुनै मतलब नगरिकन हिँड्ने मान्छे उनीहरूले आफ्नो जीवनलाई उच्च श्रेणीमा राख्न सक्छ भन्ने त त्यो कल्पनाको परको विषय भयो नि त हैन। भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म जुन पारमिता गुण धर्म सम्पादन गर्नुभयो त्यो सारा त्याग तपस्या बलिदान कसको लागि उहाँले त्यो त्याग तपस्या गर्नु भएको होला भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भयो भने वास्तवमा त्यसको सही जवाफ चाहिँ के हुन आउँछ त भन्दाखेरि जति पनि 4 असंख्य 1 लाख कल्प भगवान बुद्धले दुःख भोग्नुभयो त्याग तपस्या बलिदान गर्नुभयो त्यो सबै दुःख त्याग तपस्या बलिदान भनेको तपाईको लागि हो कि किन त भन्दाखेरि तपाई जस्तो हामी जस्तो दुःखको सागरमा डुबिरहेकाहरूको लागि धर्मरूपी डुङ्गा निर्माण गर्नको निमित्त भगवान बुद्धले त्यो त्याग तपस्या र बलिदान गर्नुभएको हो कि रागको अग्निमा डन डन जलिरहेको रागको अग्निमा परिरहेका मान्छेहरूको लागि निर्मल पवित्र जल छर्केर त्यो अग्नि निभाउनको लागि उहाँले धर्मरूपी जल निर्माण गर्नको निमित्त त्यो त्याग र तपस्या र बलिदान गर्नुभएको हो कि बाटो बिराएर अलमलमा परेर कता जाउँ के गरौँ कसो गरौँ भनेर अलमलिएका व्यक्तिहरूको लागि सही मार्ग धर्मरूपी मार्ग निर्माण गर्नको निमित्त उसपल भगवान बुद्धले त्यो त्याग तपस्या र बलिदान गर्नुभएको के त्यहाँबाट पनि के थाहा हुन्छ त भन्दाखेरि उपासक उपासिकाहरू उसपल भगवान बुद्धले मनुष्य जुनीमा त्यसरी पारमिता गुण धर्म सम्पादन गर्दै गर्दाखेरि अन्ततः आफूलाई बुद्धत्व भावमा पनि प्रस्तुत गर्न सफल भए नि त मनुष्यले चाहे भने आफ्नो जीवनलाई कतिसम्म उच्च श्रेणीमा पुर्याउन सक्छ हेर्नुस् त देवता र ब्रह्माले पनि पूजा गर्न योग्य कोही बन्न सक्छ भने त्यो मनुष्य हो। अहिले हामी मनुष्यले आफ्नो क्षमता बुझेका छैनौं हाम्रो आफूले चाहिँ पुरुषार्थ चिनेका छैनौं आफ्नो चाहिँ ऊर्जा शक्ति चिनेका छैनौं र हामी दास बनेर जीवन यापन गरिरहेका छौं। मालिक बन्न सक्ने मान्छे दास बनेर जीवन यापन गरेका हुन्छौं। हामीले चाहे भने यति हामीले आफ्नो उच्चतामा हामीले पुर्याउन सक्छ। देवता र ब्रह्माले पनि आदर गौरव सम्मान सत्कार पूजा आदि गर्न योग्य बनाउन सक्ने क्षमता हुन्छ यो मान्छेहरूको जीवन यो मनुष्य चोला भनेको त्यति महत्त्वपूर्ण हुन्छ कि तर मान्छेले यस्तो चोलामा पनि सजिलो पारा जीवनलाई सजिलो पाराले हेरेर आफ्नो क्षमतालाई उजागरै गर्दैन। अझ उजागर मात्र नगर्ने होइन अर्काको ईर्ष्या गरेर बाँच्छ। अनि त्यस्तो ईर्ष्या दाहा लोभ लालच हैन द्वेष क्रोधले मान्छेहरूको जीवन अगाडि बढ्छ उच्च श्रेणीमा पुग्छ। मान्छेहरू त कस्ता हुन्छन् खेतीपातीको काम मात्रै गर्दाखेरि आफ्नो बाली भन्दा अर्काको बाली मात्र राम्रो भए पनि हेर्न सक्दैन। आफ्नो बाली राम्रो छैन अर्काको बाली हराभरा भयो भने त्यो अर्काको बारीमा चाहिँ गाई चराइदिन्छ हैन। आफ्नो खेतीपाती राम्रो भएन अर्काको खेतीपाती राम्रो भयो भने त्यो खेतीपातीमा उसले अर्कै काम गरिदिन्छ हेर्नै सक्दैन।
उसले आफ्नो खेतीपाती राम्रो बनाउनेतिर लाग्दैन, अर्काको खेतीपातीलाई कसरी बिगार्ने भन्ने उसले योजना बुनिरहेको हुन्छ। त्यस्तो मानसिकताले मान्छेहरू चाहिँ उच्च श्रेणीमा पुग्ला र पुग्दैन नि। त्यस्तो स्वभावको हुन्छ रे मान्छेहरू। तपाईँ चाहिँ त्यसोमा पर्नु भएन, त्यति हो कुरा। हुन्छन् दुनियाँमा यस्ता मान्छेहरू थुप्रो हुन्छन्, हेर्नै नसक्ने। अर्काको उन्नति भयो कि आफूलाई चाहिँ उसको मुटु जल्ने, अर्काले चाहिँ महल खडा गर्यो भने उसको चाहिँ छाती पोल्ने, अर्काले उन्नति गरेको प्रगति गरेको सुन्नु पर्यो भने कानै ठुन्ने, अर्काको राम्रो हेर्नै नसक्ने, हैन? त्यस्ता मान्छेहरू थुप्रै हुन्छ। भनिहाले मान्छेहरू यस्तो प्राणी हो, आफूलाई परेको दुःखमा त्यति उसलाई दुःख हुँदैन जति अर्कालाई सुख पर्दाखेरि उसलाई दुःख हुन्छ। अनि त्यस्ता मान्छेहरूको लागि त्यो ऊर्जा कहाँबाट आउँछ, हैन? त्यो क्षमता कहाँबाट आउँछ? बुद्धत्व ज्ञान लाभ गर्ने, मार्गफल प्रतिष्ठित हुने त्यस्तो क्षमता भएको मान्छेहरू पनि हामी यस्तो नीचहीन यस्ता सोच विचार लिएर जीवनयापन गर्न थाल्यो भने त तपाईको नालीको किरा बराबरको पनि हुँदैन। नालीको किरा हुने कि ज्ञान प्रज्ञाको हिरा हुने? किरा हुने कि हिरा हुने त्यो पनि हाम्रै हातमा के, त्यो पनि हाम्रै हातमा। म तपाईलाई धेरै आज लामो शनिबारको दिन है, धेरै लामो त म गर्दिन, एउटा प्रसंग मात्रै सुनाइदिउँला, बस सकियो। त्यो कथाले तपाईले धेरै कुराहरू थाहा पाउनु हुनेछ। शीर्षक राखे मैले राजाको स्वप्न, राजाको सपना। एउटा राजा थियो साह्रै दीनदयालु, प्रजाहरूको दुःख सुखमा साथ दिने, राजाको राजधर्मलाई पालन गरेर जनताहरूको दुःखै हेर्न नसक्ने, कसरी हुन्छ जनताहरूको दुःखलाई चाहिँ निर्मूल गर्ने, आफूले नखाए पनि अरु जनताहरूले खाओस् खान पाओस् भन्ने सोचको राजा। सबै जनताहरूको घर घरमा चुलो नबलेसम्म राजाले आफ्नो दरबारमा चुलो पनि बाल्दैन, त्यस्तो राजा, हैन? अनि राजाको जहिले पनि सोच हुन्छ मेरो राज्यमा कोही पनि भोको नहोस्, नाङ्गो नहोस्, दिन दुखीहरू नहोस्, हैन? कसैले पनि मागेर खान नपरोस्, सबैको हित होस्, सुख होस्, प्रगति होस्, उन्नति होस् भनेर चाहने। अनि राजाले त आफ्नो सोच विचार अनुसार उसले गर्छ पनि, फेरि सोच्ने मात्रै विचार गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्छ राजाले। त्यस्तो एउटा दीनदयालु राजा। एक दिन चाहिँ त्यो राजा त्यस्तै सोध्दै सोचेछ, म अब यदि कसैलाई धन चाहिन्छ भने उसलाई घर छैन भने घर देऊला, खेत छैन भने खेत देऊला, हैन? सुन छैन भने सुन देऊला, जनताहरूको लागि लाउन छैन भने लाउन देऊला, बस्न छैन भने बस्न देऊला, यस्तै सोध्दै। अब त्यति बेलाका कुराहरूमा चाहिँ घाँस बाँस कपास त हो नि, हैन? मान्छेहरूलाई चाहिने भनेको घाँस बाँस कपास, हैन? खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो। राजाले सोचे जसलाई घाँसको आवश्यक छ उसलाई म घाँसै दिन्छु, जसलाई बाँसको आवश्यक छ उसलाई म बाँसै दिन्छु, जसलाई कपासको आवश्यक छ त्यसलाई म कपासै दिन्छु। मेरो राज्यमा कोही पनि अभावको जीवन बिताउन नपरोस् भनेर सोचेर उनले चाहिँ योजना बनाए। अब म एउटा ठूलो उत्सव मनाउँछु,
त्यो उत्सवमा जसलाई जे चाहिन्छ त्यही लिन पाउने गरी घाँस बाँस कपासको दानशाला बनाइदिन्छु भनेर सोचेर सुतेछ। त राजा आफ्नो देशमा जनताहरू कतिको अभावमा छन् भनेर गाउँ शहर नगर डुल्न थाले। गाउँ शहर नगर डुल्न थाले। सबै ठिकठाकै चलिरहेको थियो त एउटा गाउँमा एउटा साह्रै दुखी गरिब मान्छे पनि फेला पर्यो। अरू त ठिकठाकै थियो। अब गरिब देखेपछि त राजाको मन पग्लिने भइहाल्यो। राजाले सोचे यो गरिब यो किसान जे चाहिन्छ म त्यही दिन्छु उसलाई। अब किसानलाई राजाले बोलायो। किसान पनि आए। महाराज, राजाले भने म यो देशको राजा। ए किसान, तिम्रो दुःख देखेर मैले सहनै सके। मेरो राज्यमा कोही पनि दुखी नहोस् भन्ने चाहन्छु। म कोही पनि दुखी नहोस् भन्ने चाहन्छु। म तिमीलाई वरदान दिन्छु। म त राजा हो, जे माग त्यही दिन्छु। जे माग त्यही दिन्छु, तर एउटा शर्त चाहिँ म राख्छु है भनेर भने। किसानले भने मलाई आवश्यक पर्ने तपाईले परिपूर्ति गरिदिने हो भने त जस्तो सुकै शर्त पनि म मान्न तयार छु। राजा त तपाईको रात 2 गुना दिन 2 गुना रात 4 गुना अरूलाई उपकार गर्न चाहने, अरूलाई खुसी दिन चाहने। त राजाले त्यो किसान त्यो दुखी किसानलाई भने त मेरो शर्त के हो त भन्दाखेरि, ए किसान, तिमीले जे माग्छौ नि त्यसको ठ्याक्कै डोबर तिम्रो छिमेकीले पाउँछ। यानी कि तिमीले जे माग्यो तिमीलाई त पाइहाल्छ, त्यसको डोबर चाहिँ अरूलाई पाउँछ। राजाले एउटा शर्त हालेछ। अब त्यो किसान अब दुखी छ हैन, केही थिएन, तर राजाको शर्तले माने। अब मलाई पाइने भइहाल्यो, अरूले दोब्बर पाउने सोब्बर पाउने मलाई के भने जस्तो कुरा भयो त्यहाँ। त उसले त्यो शर्त मन्जुर गरे हैन। त्यसपछि ल तिमीलाई त्यस्तो शर्त मन्जुर छ भने तिमीलाई जे चाहिन्छ, घाँस चाहिन्छ कि बाँस चाहिन्छ कि कपास चाहिन्छ कि जे चाहिन्छ त्यो सारा चीज म पुर्याइदिन्छु। तिम्रो लागि मैले यो वरदान दिएको ल भनेर भने। त्यसपछि त्यो गरिब किसानले के भने त भन्दाखेरि, महाराज मलाई सबभन्दा पहिला बस्नको निमित्त एउटा महल चाहियो, एउटा घर चाहियो। राजाले भने ल ठिक छ, तिम्रो लागि एउटा म महल दिने भए। राजा त एकदम उद्धारवादी चरित्र भएको मान्छे हैन। उसले घर माग्यो त राजाले महलै दिए। ल बस तिमी भनेर एउटा महल बनाइदिएछ। त्यो गरिब किसानले पनि महलमा गएर उता कोठामा गएर हेरे, यसो हेरे उसो हेरे। झ्यालमा त यसो हेर्छ त उतापट्टि छिमेकीको त 2टा महल भयो त। आफ्नो त एउटा महल थियो, छिमेकी एउटापट्टि त झ्यालमा त हेर्दाखेरि त छिमेकीहरूपट्टि त 2टा महल त्यस्तै राम्रो महल पो भयो त।
ओहो झ्याललाई छ्याप्पै बन्द गरिदियो उसले। मेरो त एउटा महल मात्र भयो, छिमेकीको त 2टा महल पो भयो त। उसले छिमेकीको 2टा महललाई हेर्नै सकेन, झ्यालै बन्द गरिदियो। उसलाई त यस्तो पनि लाग्यो ठिक्कार, मैले त यो आफ्नो एउटा महल मागेछु मैले, छिमेकीलाई त 2टा महल पो हुन गयो त। मेरो एउटा महल नभएको भए उसको पनि नहुने रहेछ, मैले एउटा महल मागे। होस् अब महल त थिएन, मागिहाले, नहेरौँला त्यो 2टा महल भनेर ढोकै ठुन्दिएको, झ्यालको ढोकै ठुन्दिएको, हेर्न नसक्ने के। यो आँखा भनेको त्यस्तो, अर्काको आफूभन्दा बढी भएको हेर्नै नसक्ने, त्यस्तो स्वभावको हुन्छ यो आँखा। महल त पायो त्यसले, तर अर्काको 2टा महल भएपछि मन काटा काटा खायो। के गरौँ छटपटी भयो उसलाई। अब एउटै महल नलियो भन्दाखेरि पनि अब नलियो भने पनि आफ्नो पनि नहुने भयो, लियो भने छिमेकीको 2टा महल हुने भयो। लौ बर्बाद, के गर्ने। होस् मनमा हैन त्यो पीडा राखेर भए पनि उसले चाहिँ महलमा बसे। निन्द्रै लागेन, झ्यालबाट हेर्छु त छिमेकीको 2टा महल देख्छ। जब जब छिमेकीको 2टा महल देख्छ उसलाई साह्रो पीडा हुन थाल्यो। त्यसपछि एक दिन राजा कहाँ गएर के भने त भन्दाखेरि, महाराज महल त भयो, तर महलमा बसेर त्यही अनुसारको घाँस पनि त चाहियो नि, बास पो भयो त, घाँस पनि त चाहियो, खाना पाना साना पाना सब चाहियो। ठिक छ, राजाले जे माग्छु त्यही दिने भनेर 84 व्यञ्जन उसले मजाले खान्थ्यो हैन। उसले जे खान्थ्यो त्यो भन्दा पनि डोबर त त्यहाँको 2टा महलमा बसेर छिमेकीले चाहिँ खान थाल्यो। उसकोमा मगमग, त्यहाँ पनि मगमग बास्ना आउने, अर्काको घरमा मगमग बास्ना आएकोसम्म पनि नाकले सुँग्नै नसकेको नि, अब सुँग्नै नसकेको, डाहा भएको, ईर्ष्या भएको, सहन नसकेको। अब नखाऊ भने पनि भोगाउने भयो त्यो किसान। अब माग्यो त छिमेकीहरूलाई डोबर प्राप्त हुने, बडा उसलाई त अप्ठ्यारो पर्यो, सहनै सकेन क्या, उसले सहनै सकेन। अब सम्झौता त्यस्तै गरेको थियो, राजाले त्यस्तै गर्ने नै भयो। अब होस् न त भनेर केही दिनपछि उसले के सोचे त भने, महाराज महल पनि भयो, खानपान पनि सब भयो, अब त मलाई एउटा श्रीमती पनि चाहियो। ल ठिक छ, तिमीलाई श्रीमती पनि दिउँला भनेर चाहिँ एउटा श्रीमती सुन्दरी कन्या पनि उसलाई मिलाइदियो। ऊ आफ्नो श्रीमतीसँग खुब रमाइलोसँग बिताइरहेको थियो। कौशीमा जाँदाखेरि त उता पनि महलमा 2जना श्रीमतीसँग रमाइरहेको रहेछ छिमेकी त। ल उसलाई त अरू श्रीमतीहरूसँग 2जना श्रीमतीसँग उनीहरू हाँस खेल गरिरहेको त उसले त सहनै नसक्यो। खुब पीडा भएर कौशीमा नै बसेन ऊ, चिसोमा पनि घाम पनि तापेन उसले। छिमेकीको कौशीमा रमाइलो गरिरहेको हेर्न नसकेर। अब राजाले मन्जुरी गरेको शर्त राखेको त उसको एउटा श्रीमती भयो भने त अर्को छिमेकीको 2टा श्रीमती हुने भयो नि त, त्यो पनि सहन सकेन। उसलाई त जे गरेर पनि भएन, उसलाई त कट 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 सियोले खोचे जस्तो हृदयमा खोज्न थाल्यो। के गरौँ कसो गरौँ छटपटी भयो। घरमै बस्न नसकेर अब कहिलेकाहीँ त बाहिर पनि जानु पर्यो भनेर चाहिँ राजा कहाँ गएर राजालाई आफ्नो श्रीमतीलाई घुमाउनको निमित्त रड चाहियो भन्यो।
राजाले पनि त ठिकै छ नि त, तिमीलाई म एउटा रथ दिउँला, घुम, जता घुम्न मन लाग्छ घुम भनेर रथ दिएको त रथमा गएर बाहिर निस्कन लागेको त उता छिमेकीको त दुईटा रथमा दुईटा श्रीमती राखेर रथमा घुमाउन लगेको। ल अर्काकोमा त दुईटा रथ भयो नि त। अब लौ बर्बाद, उसलाई त झनै गाह्रो भयो, झनै गाह्रो भयो। अब त हेर्नुहोस्, सुन्न पनि सकेन, हेर्न पनि सकेन, त्यहाँ उनीहरूको चाहिँ अब मनमा डाहा भयो हैन। कत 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 भएर आखिरमा बाहिर पनि निस्केन। अब त ढोका झ्याल स्याल सब ठुनेको ठुने गरेर अन्तत घरभित्रै बसिरहे। मैले एउटा महल बनाए, प्राप्त गरे, राजाले त मलाई वरदान दिएको, तर यो छिमेकीको दुईटा महल भयो। मैले खानपान पाएँ, तर छिमेकीहरूले पनि त्यो भन्दा दोबर दोबर खानपान पाए। मैले एउटा श्रीमती मागे त छिमेकीले त दुईजना सुन्दरी श्रीमती पाए, बाबा युवतीहरू पाए। मैले एउटा रथ प्राप्त गरेको त छिमेकीले दुईटा रथ प्राप्त गरे। ओहो हो हो, अब त उसको चाहिँ हृदय छिया छिया भयो, उसले सहनै सकेन, गाह्रो भयो, हेर्नै सकेन। मैले जे माग्छु त छिमेकीलाई दोब्बर हुन जाने। ओहो, आफूलाई सुख भएकोमा सुख ठान्दैन, छिमेकीहरूको सुखमा चाहिँ दुःख मान्ने स्वभावको हुन्छ मान्छेहरू। भनिहाल्यो नि तपाईको चाहिँ बाली नाली राम्रो भयो, आफूभन्दा अर्काको बाली नाली भयो भने त्यो बालीमा गाई चराइदिने, भैँसी चराइदिने, बाख्रा चराइदिने गर्छन् मान्छेहरू। हेर्न सक्दैन, हेर्नै सकेन त्यो मान्छेले। त्यसपछि त उसले चाहिँ रात दिन उसले त्यही सोचिरहे, त्यही छिमेकीको त्यो महल, त्यही चाहिँ रथ, श्रीमती उनीहरूको चाहिँ हैन, खाना हैन, लाउने बस्ने सब जे गर्यो त्यति डबल पाउने। सहन सक्छ त? अब तपाईलाई पनि त्यस्तो भएछ कि? झ्यालबाट यसो हेरे, अर्काको घर देख्ने बित्तिकै मनमा पीडा हुने। तपाईलाई पनि त्यस्तो भएछ? कुनै अर्काको श्रीमती देख्यो भने तपाईले पीडा हुने, अर्काको श्रीमान देख्यो भने आफूलाई पीडा हुने, त्यस्तो देख्नु भएछ? अर्काले गाडी चढेर हिँड्यो भने, आफू भने सानो गाडी, अर्काको ठुलो गाडी देख्ने बित्तिकै तपाईलाई ईर्ष्या हुन्छ कि हुँदैन? आफूले हिरामोती जवाहरलाल जति लगाएको त्यो भन्दा अरूले बढी लगायो भने तपाईलाई मुटुमा काट हुन्छ कि हुँदैन? अहिलेको भोजको चलन छ, अहिले त भोजको सिजन छ। त्यस्तो भएको छ कि छैन? त्यस्तो भएको छ भने आजदेखि रोक्नुहोस् त्यो मनलाई। उसको कर्म उसले भोग्यो, मेरो कर्म मैले भोगे भनेर चाहिँ उपेक्षित भाव राख्नुहोस्। आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो भागमा जे छ त्यो भोग्ने हो हामीले। अर्काको भागमा परेको चिजमा दाह गरेर, ईर्ष्या गरेर, लोभ गरेर, लालच गरेर त्यसले तपाईले पीडा मात्रै दिन्छ। मान्छेले घोडा चढ्यो भनेर हामी ढुडी चल्ने, मान्छेहरू चाहिँ मंगल ग्रह गयो भनेर हामी पनि अब कौशीबाट हाम फाल्ने, हामी पनि चढौँला नि उठौँला नि भनेर हुँदैन नि। उसको परिश्रम, उसको मेहनत, उसको कर्म, उसको भागमा परेको चिज उसले गरे। सक्यो भने हामी पनि गरौँला, सकिएन भने पनि ठिकै छ। जे छ जसमा छ त्यसमै सन्तुष्ट भएर जीवन यापन गरिराख्नु पर्छ। त्यसको मतलब चाहिँ सन्तुष्ट भनेर तपाईले मेहनत नगर्ने नै होइन, मेहनत त गर्ने हो। मेहनत गरेर चाहिँ यति नै पाउनुपर्छ, उति नै पाउनुपर्छ भनेर तपाईले यस्तै होस् उस्तै होस् यस्तै चाहना गर्नुभयो भने दुःख हुन्छ। मेहनत गर्दै जाने हो, प्राप्त भयो भने ठिकै छ, प्राप्त भएन भने पनि केही छैन, सन्तुष्ट हुने। अब यति मात्र होइन, मान्छेहरू त कस्तोसम्म असन्तोषित भन्दा के अरे आफूभन्दा अरूले उन्नति गर्यो, आफूभन्दा अरूले चाहिँ राम्रो गर्यो, उसको प्रगति गर्यो भने पनि दाह हुने, मन पीडा हुने। ए बाबा, उसको कर्मले उसले गर्यो त, उसको परिश्रमले उसले गर्यो त, उसको भागमा उसको पुण्य संस्कारमा त्यस्तै थियो त, उसले गर्यो हो, गर्न दियोस् न। तपाईलाई खुसी हुने जस्तो चाहना भए जस्तो अरूलाई पनि होला।
अनि अर्काको खुसीमा आफू दुखी बनिरहने स्वभाव भएको मान्छेहरू कहिले तपाईको सुखी हुन सक्ला र? आफ्नो दुःखमा त दुःख हुन फुर्सद छैन हामीलाई, अर्काको सुखमा दुःख हुनै भने त्यस्तो स्वभावको हुन्छ मान्छेहरू, त्यस्तो स्वभावको हुन्छ। त त्यो मान्छे भने त्यस्तै भयो। छिमेकीले दोब्बर पाउने भएपछि त उसलाई गाह्रो भयो, साह्रै पीडा भयो। एक दिन रातभरि पसिना बगाएर बेला बेलामा उठेर पानी खाएर घट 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 पानी खाएर निदाउनै सकेन। त्यसपछि ऊ बिहानै रातभरि त्यो पानी नभएको ठाउँमा माछा छटपटिए जस्तो छटपटिएर एक रात त उसलाई एक युग जस्तो लाग्यो। त्यही छिमेकीको बहल देख्ने, त्यही छिमेकीको त्यही उन्नति प्रगति देखेर त्यसले त्यही दाहा भएर छटपटिएर बिहानै सबैले राजा कहाँ गएछ। राजाले भनेछ, ओहो आज त बिहानै आएछौ त, मैले तिमीलाई वरदान दिइरहेको, के माग्न आयो होला भन। म आफ्नो वरदानबाट कहिले पनि पछि हट्ने छैन। तिमीले जे माग्यो मैले त्यही दिएको छु, अब पनि भन के चाहिएको छ कि? तिमीलाई त मैले सबै दिएको जति लाग्यो। घाँस बाँस कपास के मात्र दिएन, परिवार दिए, सारा सुख सहेल दिए। तिमी त खुसी छौ होला है। तर त्यो मान्छेको अनुहार देखेपछि त राजाले अनुमान गरिसके, उसको अनुहार न्याउरो छ। अर्काको दाह गर्ने ईर्ष्या गर्ने मान्छेहरूको मुख चम्किलो हुँदैन नि, जहिले पनि त्यो नोको कापा जस्तो हुन्छ उनीहरूको अनुहार। छुसिचो भन्छ नि, अड्यारो हुन्छ कि। संकुचित मन भएपछि त अनुहार पनि त्यस्तै हुन्छ नि। अनुहारमा थाहा हुन्छ मान्छेहरूको त्यो सबै कुराहरू। तर गाह्रो के भने आजकलका मान्छेहरूलाई अनुहारबाट हेरेर थाहा पाउन सकिन्छ भने तापनि आजकलका मान्छेहरूको अनुहारको रूप नै स्वयं हुन्छ, अलिकति गाह्रो छ कि। एउटै मात्र अनुहार भए पो उसलाई चिन्न सजिलो छ त। अनुहार हेरेर अनुहार पढेर थाहा पाउन सक्ने पनि गाह्रो आजकल। अनुहारै तपाईको चाहिँ रूपै तपाईको चाहिँ स्वयं हुन्छ। कुन चाहिँ रूप अनुहार हेरेर पनि गाह्रो के आजकल त। त्यस्तो छ मान्छेहरूको रूप, विचित्रको भइसक्यो मान्छेहरूको समाज, धेरै गाह्रो छ। तर मजा त्यसमै छ के, फेरि मजा त्यसमै छ। यस्तै स्थितिबाट सिक्नु त हो नि, हैन? त राजाले पनि यसो अनुहार हेरे, अनुहार त उसको अड्यारो छ। राजा त अचम्म भए, अझै दुखी छ बा मेरो जनताहरू। हे किसान, तिमी अझै दुखी छौ र? भनेपछि तिमीलाई के अभाव छ, त्यसैले तिमी दुखी छौ। मलाई त लागेको थियो सबै चिज मैले पूरा गरिसके जस्तो लाग्छ। मेरा जनताहरू यसले दुखी भएको म हेर्न चाहन्न। ल भन भनेपछि त्यो किसानले के भने त भन्दाखेरि, महाराज तपाईले मलाई वरदान दिनुभएको छ, जे जे माग्यो त्यतै गरिदिन्छु भनेर। महल मागे महल दिए, खाना मागे खाना दिए, हैन? श्रीमती दियो, रथ दिए, सबै दिए, जे जे मागे सारा चीज पाए। तर आज मैले अर्को एउटा माग्न आएको छु, दिनुहुन्छ नि महाराज भने। किन नदिनु, मैले चाहिँ वरदान दिएको छु, जे भन्यो त्यही दिन्छु म। त्यो किसानले के भने, महाराज त्यसो भए एउटा मेरो आँखा फुटाइदिनुहोस् भन्यो। कस्तो भन्यो, त्यसो भए मेरो एउटा आँखा फुटाइदिनुहोस् रे। ल त्यो किसानले त्यो मागेको, महाराज मेरो एउटा आँखा फुटाइदिनुहोस् रे। राजाले त वरदान दिन्छु भनेर शर्त हालिसकेको छ, र ठिकै छ भनेर चाहिँ राजाले उसको आँखै फुटाइदियो, एउटा आँखा फुटाइदियो।
एउटा आँखा फुटेपछि त्यो किसान त त्यो दरबार त्यो राजमहलबाट ऊ नाच्दै गाउँदै रमाउँदै हाँस्दै गएछ। त्यो आफ्नो आँखा फुटेर रगत भएको छ, यो त्यो भएको छ। आँखै फुटिसकेपछि त कति गाह्रो हुन्छ। तपाईँलाई एउटा मात्र आँखा यसो भयो भने, अब यस्तो मात्र चिम्लिँदाखेरि त कस्तो गाह्रो छ भने, आँखै फुटेपछि त कस्तो होला। ऊ त नाच्दै रमाउँदै गाउँदै गयो त, किन होला? किन त्यो आफ्नो आँखा फुटाएर पनि रमाएर गाएर नाचेर गयो होला? जबकि उसले आफ्नो जीवनमा महल पाए, केही नभएको त्यो गरिब दुखी, केही नभएकोले महल पाउँदाखेरि त्यति खुसी भएन, श्रीमती पाउँदाखेरि त्यति खुसी भएन, खाना पाउँदाखेरि लाउन पाउँदाखेरि त्यति खुसी भएन, तपाईँको रट पाउँदाखेरि त्यति खुसी भएन। जति उसले आफ्नो आँखा फुटाउन पाए त्यति ऊ खुसी, अरू जति पाउँदाखेरि ऊ खुसी भएन। किन होला? किन होला? नाच्दै गयो भने, गाउँदै गयो भने, रमाउँदै गयो त गएर आफ्नो महलको चाहिँ सबभन्दा माथिल्लो तल्लामा गएर उसले हेर्यो त छिमेकीको दुईटा आँखा फुटेको देख्यो। उसले छिमेकीको दुईटा आँखा फुटेको देख्यो। राजाको वरदान के थियो? शर्त के थियो? उसले जे माग्यो त्यो दुईटा डोब्बर त्यो छिमेकीले पाउँथ्यो। आफूले एउटा महल मागे, छिमेकीले दुईटा पाए। आफूले एउटा श्रीमती पाए, उसले दुईटा श्रीमतीसँग रमाउन पाए। आफूले खान पाए, उसले डोबर खान पाए। आफूले लाउन पाए, उसले डोबर लाउन पाए। आफूले एउटा रट पाए, उसले दुईटा रट पाए। केही नभएको त्यो दुखी किसान, त्यो मान्छे त्यत्रो पाउँदाखेरि पनि खुसी भएन। जब उसको आँखा फुट्यो एउटा, तब ऊ खुसी भयो। त्यति खुसी भयो। किन? छिमेकीको दुईटा आँखा फुट्यो नि। छिमेकीको दुईटा आँखा फुट्यो त ऊ रमायो। आहा, छिमेकीको दुईटा आँखा फुट्यो, दुईटा आँखा फुट्यो भनेर एउटा आँखा फुटाएर पनि ऊ रमाइरहेको छ। एउटा आँखा फुटाएर पनि रमाइरहेको छ। त्यति बेला नै त्यो रमाएर नाचिरहेको त्यो दृश्यसँगै राजा बिहानको झिसमिसेमा राजा त छसङ्ग बिउजियो के। राजा बिउजियो। ओहो, कस्तो सपना देखेँ मैले। हिजो राति मैले सारा जनताहरूलाई सुख दिन्छु, कसैलाई दुःखमा पार्दिन भनेर सोचेर जसले जे जे माग्यो त्यही त्यही दिन्छु भनेर म सोचेको, आज मैले कस्तो सपना देखेँ। मान्छेहरू एउटा आँखा फुटाएर पनि अर्काको दुईटै आँखा फुटाउन चाहन्छ। एउटा आँखा फुटेको दुःख सहेर अर्काको दुवै आँखा फुटेको दुःख हेर्न चाहन्छ। बाबा, यो पाराले त भएन, यो पाराले त भएन। मान्छेहरूको यस्तो स्वभाव भयो भने त कहाँबाट सुख दिन खोज्दा खोज्दै छन् मैले दुःख दिएको हुन्छ। यो सबै अज्ञानताको कारणले हो, अज्ञानताको कारणले हो। घाँस बाँस कपासको दानशाला होइन मैले। अबदेखि अर्काको ईर्ष्या गर्नुहुन्न, अर्काको लोभ गर्नुहुन्न, परिश्रम गर्नुपर्छ, आफ्नो सुखमा खुसी हुनुपर्छ, अर्काको सुखमा दुखी हुने होइन। मान्छेहरू आफ्नो दुखीमा भन्दा पनि अर्काको सुखमा दुखी हुन्छ कि। त राजाले विचार गरे, मान्छेहरूलाई धन सम्पत्ति दिएर हुँदैन रहेछ। धन सम्पत्तिले सुख, धन सम्पत्ति दिएर मैले सुख दिन खोज्यो भने त्यो मेरो भुल हुनेछ। त्यसैले जनताहरूको लागि सबभन्दा ठुलो कुरा मनलाई शुद्ध पार्ने ज्ञानै दिनु पर्यो, ज्ञानै दिनु पर्यो। मैले यसरी हीरा मोती ज्वालाल पन्ना आकाशबाट पानी झरे जस्तो वर्षा पनि कोही मान्छेहरू यो संसारमा सुखी हुनेवाला छैन जबसम्म उनीहरूको हृदयमा ज्ञान रूपी ज्योति हुँदैन। त्यसैले जनताहरूको लागि मैले घाँस बाँस कपास उनीहरू आफ्नै कर्मले जुटाउने हो। राजाको कर्तव्य भनेको उनीहरूको लागि अब सबभन्दा पहिला उनीहरूको लागि
पन्या रत्न यानी कि प्रज्ञा रूपी रत्नको वर्षा गरिदिनु पर्यो। यो धन हीरा मोती जवाहरलाल पन्नाको वर्षा गरे पनि यो मान्छेको जात सन्तुष्ट हुनेवालामा छैन। अरूलाई हेर्दै आफू दुखी भइरहन्छ। आफूलाई हेर्ने त फुर्सदै छैन मान्छेहरूमा। अरू राम्रो भएको, अरू उन्नति भएको, अरू प्रगति भएको हेर्न नसकेर दुखी हुन्छ मान्छे बढी। आफूलाई खान पाएन, लाउन पाएन भनेर त्यति दुःख हुँदैन जति अरूले खान पाए, लाउन पाए भनेर दुखी हुन्छ। तर राजाले त्यसपछि विचार गरे, अब यो मान्छेहरूको लागि त ज्ञान दिने दानशाला होइन, अब ज्ञानशाला निर्माण गरिदिनु पर्यो। नत्र भने जसलाई जे आवश्यक छ त्यस्तै मैले वरदान दिएर जाने हो भने पनि यो संसारमा सुख त हुँदै हुँदैन। एकले अर्कालाई दुःख नै देख्छन्, एकले अर्काको ईर्ष्या नै गर्छन्। किन त भन्दाखेरि ज्ञानको दियो नभएसम्म त अन्धकारै हुन्छ। अन्धकारमा त केही कुनै पनि यो सत्य असत्य के पनि देख्दैन। अन्धकारमा त के देख्छ र के पनि देख्दैन। त्यसैले यो अविद्यारूपी अन्धकारलाई हटाउनको निमित्त अब म ज्ञानशाला जनताहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको ज्ञानशाला नै हो। ज्ञान भएपछि उनीहरूले सबै गर्छन्, कर्म पनि गर्छन्, धर्म पनि गर्छन्, उनीहरूको जीवन उन्नति पनि हुन्छन्, प्रगति पनि हुन्छन्, सबैमा मेलमिलाप पनि हुन्छ हैन। नराम्रा कुशल कर्महरू पनि हुँदैन, पाप कर्म पनि हुँदैन, शान्ति हुन्छ, सुख हुन्छ, समृद्धि हुन्छ, उन्नति हुन्छ। जब ज्ञान हुँदैन नि उपासक तपाईसँग भएको चिजहरू त 4-5 दिनको कुरा हो, त्यो त 4-5 दिनमा सब विनाश हुन्छ। ज्ञानै छैन त तपाईको रूपको के काम, ज्ञानै छैन त तपाईको धनको के काम। त्यो रूप पनि तुरुन्तै सकिन्छ, त्यो धन पनि तुरुन्तै सकिन्छ हैन। ज्ञानै छैन त तपाईको जीवनको के काम, जीवन पनि तुरुन्तै सकिन्छ, ज्ञानै छैन। त राजाले त्यो सपनाबाट उनले ठुलो ज्ञान लिए। त उनले ज्ञानशाला निर्माण गर्नु खोजे र निर्माण पनि गरिदिए। घाँस बाँस कपासको दानशाला होइन, उनले ज्ञानशाला निर्माण गरिदिए। राजाले आफ्नै सपनाबाट उसले ठुलो ज्ञान लिए, ठुलो ज्ञान लिए। मान्छेहरूको स्वभाव कस्तो हुँदो रहेछ। ल त उपासकहरू आजको लागि यति नै गरौँ। तपाईले यो कथा सुनेर तपाईलाई कस्तो लाग्यो, के भयो, तपाईले चाहिँ कमेन्ट गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला है। आज शनिबारको दिन अलिकति चाँडै पनि सकाएँ। एउटा छोटो हैन, मिठो पनि लाग्यो होला, मलाई त मिठो लाग्छ हैन। म मिठो कुरा नै पस्किन्छु। अब तपाईहरुलाई कस्तो लाग्छ त्यो त तपाईहरुको कुराहरु भयो। तर वास्तवमा यो कथाले समाजको एउटा चित्रण गरिएको छ। प्रसंग भए पनि यसले चाहिँ प्रेरणा दिएको छ, यसले ज्ञान दिएको छ, शिक्षा नै दिएको छ हैन। अन्ततः अब ज्ञान, त्यसैले भगवान बुद्धले पनि भन्नुभएको छ प्रज्ञा नै मान्छेहरूको, मनुष्यहरूको रत्न हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले धन कमाउनुस् तर धनकै पछि चाहिँ नलाग्नुस्। रूप पनि कमाउनुस् तर रूपकै पछि मात्रै नलाग्नुस्। नाम पनि कमाउनुस् तर नामकै पछि नलाग्नुस्। काम कमाउनुस्, नाम दाम काम सब कमाउनुस् तर नाम दाम कामकै पछि मात्र नलाग्नुस्। तपाई पछि लाग्ने भनेको चाहिँ ज्ञानको पछि लाग्ने हो कि सिक्दै जाने, जान्दै जाने, बुझ्दै जाने। जिन्दगीको अन्तिम श्वासले पनि तपाईले सिकाइरहेकै हुन्छ। बस तपाई विद्यार्थी बन्न मात्र सक्नुपर्छ। जिन्दगीले तपाईलाई यति सिकाइरहेको हुन्छ। यो जिन्दगी नै एउटा चाहिँ ज्ञान हो कि यो हाम्रो जिन्दगी। तपाईको जिन्दगीलाई मैले राम्रोसँग पढियो भने तपाईको जिन्दगीबाट पनि मैले धेरै ज्ञान लिन सक्छु। तपाईको जिन्दगीमा जिन्दगी नै स्वयं एउटा विद्यालय हो कि तपाईलाई आफ्नो चाहिँ बाल्यकालदेखि अहिलेसम्मको त्यो आफ्नो जीवनलाई एकचोटि पढ्नुस् त। त्यहाँबाट धेरै कुराहरू तपाईले निष्पक्ष रूपमा तपाईले त्यो आफ्नो जीवनलाई तपाईले पढ्नु भयो भने नि तपाईको आफ्नै जीवनबाट तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ कि धेरै कुरा।
अगाडि पछाडि यता उताका जीवनहरू पढ्नुस् त धेरै कुरा सिक्न सकिन्छ। हरेक जीवन हरेकको जीवनको एउटा चाहिँ हैन शिक्षामूलक कथा हुन्छ। त्यसलाई लिने तरिका मात्र जान्नुपर्छ, तरिका मात्र जान्नुपर्छ हैन। त्यसैले जीवनको हरेक क्षणले तपाईलाई चाहिँ केही न केही नयाँ नौला विषयहरू सिकाइरहेको हुन्छ। तपाईले सिक्नु मात्र पर्छ। यहाँ ज्ञानको कुनै कमी छैन। हामी ज्ञान छैन बुद्धि छैन भनेर बसिरहेका छौं। अब लिन जानेन भने छँदै छैन। त्यसैले कुनैको पछि लाग्ने होइन, तपाईँ ज्ञानको पछि लाग्नुहोस्। तपाईको जीवन सुनिश्चित भयो, दुःखबाट मुक्त भयो, परम सुख शान्त निर्वाणलाई पनि प्राप्त गर्न सकिन्छ। जे गर्नुस् त्यहाँबाट ज्ञान लिनुस्। राम्रो मान्छे भेट्यो ज्ञान लिनुस्, नराम्रो मान्छे भेट्यो पनि ज्ञानै लिनुस् के हैन। सफलताले तपाईलाई हौसला दिएछ, असफलताले पनि तपाईलाई जिउन सिकाउँछ नि। सिक्नु मात्र पर्छ। सफलताबाट पनि सिकिन्छ, असफलताबाट पनि सिकिन्छ। त्यसैले जीवन भनेकै एउटा विद्यालय हो के, विश्वविद्यालय। सिक्दै जानुस्। अब ध्यान भावनाको कुरा गर्ने हो भने त यही जीवन यही भित्र हेर्ने त हो नि। हामीले आफैले आफूलाई हेर्दै त तपाईको त्यत्रो ज्ञान पाउँछ। त्यसैले उपासक उपासिकाहरू तपाईहरू पनि यो कथालाई सुनेर तपाईलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मंगलङ। र अन्तमा आज पुण्यानुमोदन गर्न चाहे। पुण्यानुमोदन गर्नुको निमित्त है आज विशेषतः हाम्रो श्रद्धालु दाता कपिलमान शाक्य र प्रविता शाक्य उपासिकाहरूको आज तिथि अनुसार उहाँहरूको चाहिँ एनिभर्सरी रहेको हुनाले उहाँहरूको दाम्पत्य जीवन सफल होस्, उहाँहरूको जीवन उन्नति होस्, प्रगति होस्, अभिवृद्धि होस् हैन। उहाँहरूको दानशील भावनादि कुशल कर्म गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकोस् र आजीविका गर्दै गर्दाखेरि उहाँहरूले गर्नु भइरहेको काम, उहाँहरूको गरिरहनु भएको उद्देश्य लक्ष्यहरू त्रिरत्नको अनुभवले सबै पूरा होस् र उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् भन्दै आशिका गर्दै पनि उहाँहरूले आज भोजनदान गर्नुभएको छ। उहाँहरूको चाहिँ एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूको सम्पूर्ण परिवारलाई यो भोजनको अनुभवले पनि सुख शान्ति समृद्धि छाओस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। त्यस्तै गरी यहाँ अरू पनि केही छ कि भनेर ल अहिलेको लागि यति नै गरौँ। ल पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिध विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त भयो, उहाँहरूको हित सुख होस्। देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस्। र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस्। र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबै उपासक उपासिकाहरूमा पनि यो देशनाको अनुभवले सबैको जीवनमा ज्ञानको ज्योति फैलियोस् भनेर आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सब इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। ये तावता चम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलङ। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।